ख्रिस्ट येशूको न्यानो प्रेममा सबैलाई अभिवादन साथै जय मसीह। लौ त आजका हाम्रो फेरि पनि यो वचन अध्ययनमा हामी जाउँ र आजको वचनको शीर्षक चाहिँ के छ भन्दाखेरि तपाईको प्रतिदिनको जीवनमा तपाईँ आफै अगमवक्ता हुनुहुन्छ, अर्थात् तपाईको जीवन, तपाईको बोलीमा जीवनको मृत्यु र शक्ति छ। हामी उत्पत्तिमा हेर्छौँ भने चाहिँ कसरी हामीले त्यो शक्ति पायौँ भन्दाखेरि चाहिँ कसरी चाहिँ हाम्रो मुखको बोलीमा शक्ति पायौँ भन्दाखेरि चाहिँ उत्पत्तिमा जब हामी हेर्छौँ भने उत्पत्ति 1 मा परमेश्वरले जुन शक्तिद्वारा यो अन्धकार संसारमा परमेश्वरले शक्तिशाली काम गर्नुभयो, उज्यालो भइजा भन्नुभयो, उज्यालो भइहाल्यो। परमेश्वरले बोलेको वचनले अनि पृथ्वी भइजा अनि पृथ्वी भयो, आकाश भयो, अनि समुद्रहरू एकट्ठा भए, अनि पशु प्राणीहरू भए। अनि जब हामी 2 मा आउँछौँ भने परमेश्वरले मान्छेलाई आफ्नै स्वरूपमा आफ्नो हातले बनाउनु भयो। अनि जब मान्छेले आफ्नो हातले परमेश्वरले मान्छेलाई बनाउनु भयो अनि उहाँले नाकमा जीवनको सास फुकिदिनु भयो भन्छ। त्यो सास चाहिँ यस्तो थियो कि परमेश्वरको शक्ति तपाईभित्र उहाँले हालिदिँदै हुनुहुन्थ्यो। अनि त्यो शक्ति सारा मानव जातिमा प्रवेश भयो, त्यो शक्ति सारा जातिमा प्रवेश भयो। अनि प्रवेश भएको कारणले गर्दाखेरि अनि आज मान्छेको वचनमा शक्तिशाली प्रभावहरू पर्न थाल्यो। अनि आज त्यही प्रभाव आज प्रतिदिन हाम्रो दैनिक जीवनहरूमा लागू भइरहेको छ। त्यो नियमहरू, त्यो प्रतिज्ञाहरू लागू भइरहेको छ, किनकि परमेश्वरले जीवनको सास मात्र हालिदिनु भएन, तपाईँ बोल्ने मात्र बनाउनु भएन, चल्ने मात्र बनाउनु भएन, तपाईँ सुन्ने मात्र, हेर्ने मात्र बनाउनु भएन, तर परमेश्वरले तपाईँलाई उहाँको त्यो शक्ति पनि प्रदान गर्नुभयो। जसरी त्यो जीवनको साथसँगै परमेश्वरले तपाईँलाई त्यो शक्ति पनि प्रदान गर्नुभयो। अनि त्यो शक्ति तपाईँ र मेरो जीवनमा लागू हुन आयो, तपाईँ र मेरो जीवनमा कार्य गर्न थाल्यो त्यो शक्तिले। अनि आज हामी पाउँछौँ हितोपदेश 18 को 20 र 21ले पनि यसरी भन्छ, मानिस आफ्नो बोली वचनले बाँच्दछ, त्यसको मुखले आफ्नो जीवन कमाउँछ। जीवन र मृत्युको शक्ति बोलीमा रहन्छ। आफ्नो बोली वचनको फल आफैले भोग्नुपर्छ। वचनले भन्छ तपाईँ र मेरो मुखको बोलीमा शक्ति छ। तपाईँले जे बोल्नुहुन्छ, तपाईँको दैनिक जीवनमा, तपाईँको परिवारको दैनिक जीवनमा तपाईँ जे बोल्नुहुन्छ त्यो बोलीले प्रत्येक दिन तपाईँको जीवनमा कार्य गर्ने गर्छ। अनि तपाईँले त्यसको फल प्रत्येक दिन भोग्ने काम तपाईँ गर्नुहुन्छ। अनि यहाँ 21ले भन्छ कि जीवन र मृत्युको शक्ति बोलीमा रहन्छ। अनि आफ्नो बोली वचनको फल आफैले भोग्नुपर्छ भनेर भन्छ। आजको दिनमा है तपाईँ र मैले, तपाईँ र मेरो दैनिक जीवनमा हामीले के बोलिरहेका छौँ, के गरिरहेका छौँ, अनि हामीले आफ्नो जीवनको निम्ति, आफ्नो परिवारको निम्ति, आफ्नो मण्डलीको निम्ति, हाम्रो गाउँको निम्ति, समाज देशको निम्ति, अनि तपाईँको दैनिक जीवनको निम्ति तपाईँले के बोलिरहनु भएको छ? या मृत्युको वचन बोलिरहनु भएको छ या श्रापको वचन? हामी बाइबलमा पाउँछौँ, तिमीहरूले श्राप दिनेलाई म श्राप दिन्छु, तिमीहरूले आशिष दिनेलाई म आशिष दिन्छु। आज तपाईँ कस्तो वचन बोल्दै हुनुहुन्छ? अनि हामी पाउँछौँ याकुबको किताबमा
एउटै मुहानबाट तितो र मिठो पानी बग्दैन, एउटै बोलीबाट श्राप र आशिषहरू निस्किँदैन भन्छ। आज क्वेसन आउँछ, तपाईँ र मेरो मुखबाट के निस्केको छ? कि जीवन निस्केको छ या मृत्युको कुराहरू निस्केको छ? अनि हितोपदेशमा हामी पाउँछौँ 6:2 यसरी भन्छ, आफ्नो प्रतिज्ञाको वचनले तँ फसेको छस् र आफ्नै मुखको प्रतिज्ञाले बाँधिएको छस्। अनि यहाँ वचनले आज तपाईँ र मलाई यसरी भनेको छ कि तपाईँले जुन वचन बोलिरहनु भएको छ त्यो वचनमा तपाईँ प्रतिज्ञामा बाँधिनु भएको छ। अनि त्यो प्रतिज्ञाले तपाईँ फसिनु भएको छ भन्छ। आज तपाईँले दैनिक जीवनको निम्ति तपाईँले के बोल्दै हुनुहुन्छ? अनि दैनिक जीवनको निम्ति कि तपाईँले श्राप बोल्दै हुनुहुन्छ? हुनसक्छ तपाईँको आत्मिक आँखाले तपाईँ हेर्नुभयो भने सबै कुरा आशिषमय छ। तर तपाईँ कतिचोटि हामी हेर्ने गर्छौँ आफ्नो जीवनको परिस्थितिलाई हाम्रो शारीरिक आँखाले जब हेर्छौँ भने हाम्रोमा सबै कुरा भनौँ असम्भव दैनिक छ, एउटा असम्भव हुने खालको कुरा छ। तर म भन्छु तपाईँले यदि आफ्नो जीवनमा दैनिक जीवनमा तपाईँ सफलता पाउनु भने तपाईँको दैनिक जीवनको निम्ति तपाईँ बोल्नुपर्छ। तपाईँ आशिषका कुरालाई बोल्नुपर्छ, तपाईँ जीवनको कुरालाई बोल्नुपर्छ। तपाईँको अगाडि कुनै कुरा असम्भव होला, बाइबलले भन्छ के भन्छ, मानिसमा सबै कुरा असम्भव होला तर परमेश्वरमा सबै कुरा सम्भव छ भनेर परमेश्वरको वचनले भन्छ। तपाईँले दैनिक जीवनमा तपाईँले सम्भवको आँखाले हेर्नुपर्छ। अनि तपाईँ दैनिक जीवनमा बोल्नुपर्छ। दैनिक जीवनमा तपाईँ समस्यामा होला, तपाईँ घटी कमीमा होला, तपाईँ रोग बिमारमा होला, तपाईँ ऋण बाँकीमा फसिरहनु भएको होला, विभिन्न परिस्थितिमा तपाईँको घरमा भने जस्तो नहोला तर आज छैन होला। तर यदि तपाईँको जीवनमा तपाईँ प्रत्येक दिन आशिष बोल्नुहुन्छ भने तपाईँले प्रतिज्ञाको फल पाउनुहुन्छ। तपाईँले त्यो फललाई तपाईँले प्राप्त गर्नुहुन्छ। तपाईँले दैनिक जीवनमा आशिषका कुराहरू बोल्न सक्नुपर्छ। यदि तपाईँले दैनिक जीवनमा आशिषको कुराहरूलाई तपाईँले बोल्नुभयो भने अनि तपाईँले त्यो प्रतिफल तपाईँ पाउनुहुन्छ। अनि धेरैचोटि चाहिँ हामी विश्वासी के भन्छ अगमबानीको पछि कुदिबस्छौँ है। एउटा राम्रो प्रार्थना गर्ने आमा बाउ छ भने या कोही छ भने या मण्डलीका पास्टरको अगाडि जान्छौँ कि हामीले हाम्रो जीवनको निम्ति भविष्यवाणी गरिदिनुहोस्। यदि कसैले भविष्यवाणी गर्दैछ भने हामी त्यसको पछि लागि हिँड्छौँ। तर मैले भविष्य वक्ताको अगेन्स्टमा आएको होइन, तर उहाँको कुरा सुन्नुपर्छ। तर त्योभन्दा महत्त्वपूर्ण चाहिँ तपाईँले वचनका कुराहरूमा ध्यान दिनुपर्छ, वचन सुन्नुपर्छ। वचनले तपाईँको दैनिक जीवनको लागि के भनिरहेको छ, तपाईँको भविष्यको लागि के भनिरहेको छ, वचनले तपाईँलाई कुन मार्ग निर्देशनमा हिँड, अनि तपाईँको वचन कस्तो प्रकारको हुनुपर्छ। अनि तपाईँले दैनिक जीवनमा आफ्नो जीवनमा तपाईँ आफै भविष्य वक्ता हुनुहुन्छ। तपाईँ कुनै भविष्य वक्ताको पछि लाग्नु हुँदैन। फलानाले त्यस्तो भने रे, फलानाले यस्तो भने रे। तर म भन्छु तपाईँले त्यो कागले कान लग्यो भन्दामा कान नछामी कागको पछि नदुगुर्न आवाज। तर म भन्छु सर्वप्रथम
बाइबलले परमेश्वरको वचनले तपाईँको दैनिक जीवनको निम्ति के भन्छ, तपाईँको भविष्यको निम्ति के भन्छ, त्यो कुरालाई तपाईँले पढ्नुहोस् अनि त्यो कुरालाई तपाईँले पालन गर्नुहोस् अनि त्यो कुरामा तपाईँ चल्नुहोस्। यदि तपाईँ आफै के भन्छ दैनिक जीवनमा है परमेश्वरको प्रतिज्ञा मुताबिक तपाईँ चल्नुहुन्छ भने है, तपाईँ आफ्नो जीवनको निम्ति तपाईँ बोल्नुहुन्छ भने है, तपाईँले आशिषको कुराहरू बोल्नुहुन्छ भने साँच्ची नै त्यो प्रतिज्ञाको फल तपाईँले पाउनुहुन्छ। हितोपदेश 16:24 भन्छ, दयालु वचन तब सुने म जस्तै हो, जिब्रोलाई मिठो बनाउने र शरीरलाई स्वस्थ बनाउने त्यो हुन्छ। बाइबलमा हामी पाउँछौँ कि मान्छेको वचन चाहिँ दयालु हुनुपर्छ भन्ने कुराहरू है। म जस्तै है जिब्रोलाई मिठास दिने, यदि तपाईँ कसैसँग तपाईँ बोल्दै हुनुहुन्छ भने तपाईँको बोली चाहिँ त्यो म जस्तो मिठो हुनपर्छ अनि तपाईँको त्यो बोलेको वचनले अरूलाई स्वाद पुर्याउने हुनुपर्छ, मिठास पुर्याउने अनि अरूको जीवनको निम्ति स्वास्थ्य हुने तपाईँको वचन हुनुपर्छ। यदि कोही अशान्तिमा परेको छ भने तपाईँको वचनले उनीहरूको हृदयमा शान्ति आउनपर्छ। कसैको हृदय टुटेको छ भने तपाईँको वचनले उनीहरूको जीवनमा मलमपट्टि हुनपर्छ। कोही बिमारी छ भने प्रार्थनाको साथसाथै तपाईँको वचनले उनीहरूलाई सान्त्वना दिन सक्नुपर्छ। तपाईँले सधैँ नेगेटिभ मात्र सोच्नुहुन्छ र बोल्नुहुन्छ होला, मेरो जीवनमा केही हुँदैन, केही छैन, म खाली छु, म अशान्तिमा छु, म पीडामा छु, म दर्दमा छु, म घटीकमीमा छु, म ऋण बाँकीमा फसेको छु। विभिन्न कुरा तपाईँको अगाडि उज्यालो हुनुभन्दा अगाडि तपाईँको जीवनमा त्यो कुराहरू सोच विचार आउँछ होला। तर वचनले भन्छ, यदि तपाईँ आफ्नो जीवनको निम्ति आशिष प्रत्येक दिनको निम्ति तपाईँ आशिष बोल्नुहुन्छ भने तपाईँ सुर्ताउनु पर्ने कुरा छैन। प्रत्येक दिनको निम्ति तपाईँ आशिषित बन्न सक्नुहुन्छ। तपाईँले प्रत्येक दिनको निम्ति आफ्नो जीवन, आफ्नो परिवारलाई भविष्यवाणी बोल्न सक्नुहुन्छ। म यही भन्छु तपाईँलाई, आज तपाईँ र म है आफ्नो जीवनको निम्ति सधैँ आशिषको वचनहरू बोलाउनु। हुनसक्छ तपाईँको परिवारमा है तपाईँको नानीहरू पढाइमा कमजोर होला, तपाईँको नानीहरू बदमास होला, तपाईँको श्रीमती श्रीमान तपाईँले भनेको जस्तो नहोला, यदि तपाईँको परिवारमा कहिले पनि तपाईँले आशिषको अनुभव गर्न भएको छैन होला। तर म भन्छु, यदि तपाईँ आफ्नो बोली वचनमा सुधार्नुहुन्छ भने तपाईँको छोरी या बदमास होला, अटेरी होला, तपाईँको श्रीमान श्रीमतीको बिचमा अनमेल होला, अशान्ति होला, तपाईँले उनीहरूको बिचमा तपाईँ बोल्न थाल्नुपर्छ। तपाईँको छोरा बदमास होला, तपाईँले भन्नुपर्छ वचनद्वारा, मेरो छोरा अब आज्ञाकारी हुनेछ, इमान्दार हुनेछ, सोझपना हुनेछ, परमेश्वरको भयमा डोरिनेछ अनि तपाईँको श्रीमती असल हुनेछ, श्रीमान असल हुनेछ, श्रीमती श्रीमानमा
प्रेम पलाएर जानेछ। अब मेरो गाउँ शान्ति हुनेछ, मेरो समाज शान्ति हुनेछ, मेरो परिवारमा, मेरो समाजमा, मेरो गाउँमा मिलमिलाप आउनेछ। यदि तपाईँ परमेश्वरको वचनद्वारा तपाईँ भविष्य वक्ता भई तपाईँ बोल्दै हुनुहुन्छ भने त्यहाँ परमेश्वरले कार्य गर्न थाल्नुहुन्छ। अनि म अन्तिम वचन तपाईँको अगाडि राख्न लागिरहेको छु। तपाईँले प्रत्येक दिन जीवनमा कार्य गर्नुपर्ने कुरा, लागू गर्नुपर्ने कुरा तपाईँको जीवनमा, तपाईँको परिवारमा अनि तपाईँको समाजमा यदि तपाईँ यो वचन बोल्नुहुन्छ भने तपाईँले शक्तिशाली काम तपाईँको जीवनमा देख्नुहुन्छ। यहाँ हामी पाउँछौँ गन्ती 6:23 हामी पाउँछौँ। यहाँ हामी 22देखि हामी पढ्नेछौँ। यहाँ चाहिँ भनेको छ शीर्षकमा पुजारीले दिने आशिष। पुजारीले दिने आशिष। आज तपाईँ र म येशू ख्रीष्टको रगतले किनेको कारण तपाईँ र म येशूको नाउँमा पुजारी कहलाएका छौँ। अनि तपाईँले गलत नसम्झिनु होला कि मण्डलीको एउटा पास्टर बाउ पुजारी, पास्टर बाउ मात्र पुजारी हो भनेर। उहाँ एउटा मण्डलीको पुजारी हुनुहुन्छ। तर तपाईँ र म चाहिँ आफ्नो परिवारको पुजारी हौँ। तपाईँ र म चाहिँ आफ्नो परिवारलाई मार्गनिर्देशन गर्ने पुजारी हौँ। यसैले भन्छ परमप्रभुले मसालाई भन्नुभयो, हरुन र त्यसका छोराहरूलाई भन्, इस्राएलीहरूलाई तिमीहरूले आशिष दिँदा यसो भनुन्, परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीमाथि प्रकाश गरून् र तिमीलाई शान्ति दिउन्। आमेन। यहाँ परमेश्वरको वचनले भन्छ यदि तपाईँले तपाईँको परिवारको निम्ति, तपाईँको छोराछोरीको निम्ति, तपाईँको दैनिक जीवनको निम्ति अनि तपाईँ मण्डलीको निम्ति, गाउँ समाज जो अशान्तिमा भएका समाजहरूको बिचमा यदि तपाईँले यो वचनहरू तपाईँ बोल्दै हुनुहुन्छ भने है तपाईँले प्रत्येक दिन बोल्नुपर्छ कि तिमीहरूलाई परमप्रभुले आशिष दिउन्। तपाईँले बिहान उठेर आफ्नो परिवारको निम्ति बोल्नुहोस्, आफ्नो श्रीमान श्रीमतीको निम्ति बोल्नुहोस्, आफ्नो छिमेकीको निम्ति बोल्नुहोस्। परमप्रभुले तिमीलाई आशिष दिउन्, आज दिनभरि तिमीलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुहार तिमीहरूमाथि चम्काउन् र अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् त तिमीहरूलाई शान्ति दिउन् भनेर यदि तपाईँ प्रत्येक दिन बोल्नुहुन्छ भने परमेश्वरको कार्य तपाईँले देख्नुहुन्छ। तपाईँ असफलताको जीवनमा तपाईँले सफलता प्राप्त गर्नुहुन्छ। अनि म यो वचनमा तपाईँलाई यही निवेदन गर्छु, तपाईँको मुखको बोली सुधार्नुहोस्। तपाईँको जीवनमा आशिष पाउनको निम्ति तपाईँ आफै अगमवक्ता हुनुहुन्छ। तपाईँ वचन अध्ययन गर्नुहोस्, वचनको आधारमा तपाईँ चल्नुहोस्। कुनै अगमवक्ताको पछि नलाग्नुहोस्, कुनै पनि कसैको पछि नलाग्नुहोस्, अरेको कुरामा नलाग्नुहोस्। तर वचनले तपाईँलाई जे भन्छ त्यही कुरामा तपाईँ लागि पर्नु भयो भने तपाईँको दैनिक जीवनमा प्रभुले कार्य गर्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गमा बस्ने बाबु, तपाईँलाई धन्यवाद तपाईँको प्रेम, तपाईँको अनुग्रहको निम्ति धन्यवाद। फेरि पनि आजको यो बिहानी पख तपाईँको अगाडि यो जिउँदो वचन द्वारा हामी आउन सक्यौँ। अनि बाबा तपाईँको जिउँदो वचन हामीले सुन्न सक्यौँ, पढ्न सक्यौँ। तपाईँलाई धन्यवाद। यो वचन हामी प्रत्येकको निम्ति आशिषको कारण बन्न दियो। वचनद्वारा हामीलाई जिउने जीवन तपाईँले दिनुहोस् अनि तपाईँको वचन मुताबिकको जीवन दिनुहोस्। वचनको जगडा गर हाम्रो परिवार मण्डलीमा, गाउँ समाजमा बाबा आजको दिनसम्म तपाईँले अनुग्रह गर्नुभएको छ। तपाईँलाई धन्यवाद। आजदेखि उसो पनि तपाईँको अनुग्रह करुणा कृपा रहेको होस्। कसैको जीवनमा अशान्ति नहोस्, रोग बिमार नहोस्, परीक्षा रोग बिमार मृत्यु अप्रिय घटना नघटेको होस्। हरेकको जीवनमा खुसी आनन्द शान्ति सुरक्षा दियो।
अनि हरेकको जीवन तपाईँको महिमा रहेको होस्। धन्यवाद यो सुन्दर समयको निम्ति। क्रिस्ट येशूको उच्चारण बदनाम मान्छन् सुनेर ग्रहण गर्नुहोस्। आमेन।